हेलो गाइज, सायद तपाईँहरू सबैलाई यो कार्डको बारेमा थाहा होला। यो कार्ड यदि तपाईँ आबुधाबीको एरियामा हुनुहुन्छ भने चाहिँ यो कार्डको बारेमा चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ। यो बसको कार्ड हो, तपाईँको यहाँको सरकारी बसको कार्ड हो। यो कार्ड चाहिँ बसमा यात्रा गर्नको लागि लिइन्छ र यसको चाहिँ देखेको समस्या के भन्दाखेरि तपाईँको अहिले चाहिँ मान्छेहरूले जानेर हो नजानेर हो यो कार्डलाई रिचार्ज गर्नको लागि यसमा पैसा टपअप गर्नको लागि घन्टौँसम्म लाइनमा बसेको देखियो। यद्यपि तपाईँको यो कार्ड तपाईँको आफ्नै रुमबाट पनि गर्न सक्नुहुन्छ अनलाइन मार्फत। तपाईँ आफ्नै बेडमै बसेर मजाले तपाईँको नेटको सहायताले चाहिँ अनलाइन चाहिँ यसको रिचार्ज गर्न सक्नुहुन्छ। बट मान्छेहरू चाहिँ तपाईँको त्यो घाममा पनि त्यो गर्मीमा पनि लाइन लगाएर बसिरहेको देखेर चाहिँ मलाई यो थोरै चाहिँ सेयर गरिदिनु मन लाग्यो। तपाईँको यो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यसको यो स्क्रिनको तलपट्टि चाहिँ यसको अफिसियल वेबसाइट तपाईँको यहाँ दिएको छ। यहाँ गभर्मेन्टको लागि यसलाई कसरी चाहिँ गर्ने भनेर चाहिँ दिएको छ। यो चाहिँ गुगलबाट चाहिँ तपाईँले मजाले आफ्नै रुममा बसेर चाहिँ यसको टपअप गर्न सक्नुहुन्छ है। त्यो कसरी म बताउँछु है तपाईँलाई। यसको लागि सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो गुगलमा ओपन गर्नुहोस्। गुगललाई ओपन गरेर गुगलमा चाहिँ तपाईँले यो कार्डको हाफिलात .ae हान्नुभयो भने चाहिँ यहाँ तपाईँको यहाँ खुलिसकेको छ। यसलाई चाहिँ ओपन गर्नुहोस्। यसलाई खुलिसकेपछि तपाईँको चाहिँ यहाँ कार्डको चाहिँ सम्पूर्ण पेमेन्टको लागि चाहिँ एउटा पेज खुलिसकेको छ। त्यो पेजमा चाहिँ हेर्नुहोस्। यहाँ हेरिसकेपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँ अब पहिल्यै तपाईँले यसमा रजिस्टर गरिसकेको छ त्यो अलग कुरो होइन भने चाहिँ तपाईँ सिधा यता राइट साइडमा आउनुभयो भने चाहिँ तपाईँले यहाँनिर चाहिँ हेर्नुभयो भने तपाईँको यहाँ रिचार्ज कार्डको अप्सन देख्नु भएको छ तपाईँले। त्यसमा गएर चाहिँ एकचोटि त्यसलाई क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँको अर्को पेज खुल्यो। यसमा गएर हेर्नुभयो भने चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले हेरिरहन्छ तपाईँको कार्डको सिरियल नम्बर भर्ने ठाउँ चाहिँ आइसकेको छ। यसमा चाहिँ कार्डको सिरियल नम्बर भरेर चाहिँ यसमा ओके गरिदिनु भयो भने चाहिँ तपाईँको अर्को खुल्छ। हेरौँ है, त्यसलाई फेरि म गरेर देखाउँछु तपाईँलाई। यसमा चाहिँ तपाईँले आफ्नो कार्ड नम्बर भर्नु होला। यो चाहिँ मैले मेरो कार्ड नम्बर भरिरहेको छु। मेरो कार्ड नम्बर भरेर यसलाई फेरि ओके गरिदियो भने अब यहाँ तपाईँको कार्डको विवरण चाहिँ तपाईँ यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ है। तपाईँको कार्डमा अहिले भएको ब्यालेन्स, तपाईँको कार्डको एक्सपायरी डेट, तपाईँ कार्डको नम्बर सम्पूर्ण कुरा चाहिँ देख्नुहुन्छ। मेरो चाहिँ यहाँ अहिले यति रुपियाँ चाहिँ ब्यालेन्स ल अहिले ठिकै छ, यसले आउन जान चाहिँ पुग्छ। यदि तपाईँले अब यसलाई कहिलेकाहीँ तपाईँको यसमा जिरो ब्यालेन्स भयो, तपाईँले यता जानुपर्ने भयो भने चाहिँ तपाईँ रुममै बसी पनि तपाईँको आफ्नै बेडा सुतेर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई यहाँ सिलेक्ट रिचार्ज अप्सन भनेर देखाएको छ। यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ कति रिचार्ज गर्ने, 10 गर्ने कि 15 गर्ने, 20 दिरहम, 25 दिरहम है। यहाँ 100सम्म चाहिँ तपाईँलाई मजाले देखाएको छ। यो चाहिँ तपाईँले गरेर चाहिँ आफ्नै रुमबाटै गरेर चाहिँ तपाईँले चाहिँ जान सक्नुहुन्छ है त। If you like the video, then don't forget to like and subscribe. Thank you.